हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यं आत्रेयवंशवरवारिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रभ्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवतोत्तमहरू, समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू। श्रीमद् भागवत महापुराणको पंचम स्कन्धमा हामीहरूले प्रियव्रत महाराजको पावन चरित्र अवगाहन गर्दैछौं। महाराज प्रियव्रतले विश्वकर्माकी छोरी भरिष्मती विवाह गरिबक्स्यो। यो भरिष्मतीमा उहाँका 10वटा छोरा, एउटी छोरी र अर्की पत्नीमा पनि 3टा छोरा हुन्छन्। उत्तम तामस रैवत जो मनमन्त्रका अधिपति हुन्छन् भन्ने कुरा यहाँ बताइ बक्सिन्छ। हामीहरूले हिजो श्रवण गरेका थियौं ती 10वटा छोराहरूको नाम आग्नेद्र, इद्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, घृतपृष्ठ, सवन, मेधातिथि, बीतिहोत्र अनि कवि। यी सबै गरेर कवयः इति सर्वे एव अग्निनामानः। यी सबै अग्निका नाम भएका हुन् यी 10वटा छोराहरू। यी 10 पुत्रहरूमध्ये तेषां यी मध्ये कवि, महावीर, सवन इति त्रय आसन् ऊर्ध्वरेतसः। ते अर्भभावादेव आत्मविद्यायां कृतपरिचय पारमहंस्यमेवाश्रमम् अभजन्। यी मध्येमा कवि, महावीर र सवन यी 3टा ऊर्ध्वरेता भइबक्स्यो, नैष्ठिक ब्रह्मचारी भइबक्स्यो, अखण्ड ब्रह्मचारी भइबक्स्यो। जो बालक कालदेखि नै
आत्मविद्या भगवत तत्व का ज्ञाता भइबक्सिन्थ्यो, भगवत तत्व प्रति अत्यंत अभिरुचि थियो। आत्मविद्या अर्थात ब्रह्म विद्या में, भगवत तत्व चिंतन में त्यसको अभ्यास गरेका हुनाले पारमहंसमेव आश्रम अभजन, परमहंसहरूले स्वीकार गर्ने भएको आश्रमलाई नै उहाँहरूले स्वीकार गरिबक्स्यो। अर्थात परिव्राजक सन्यासी मोक्षाश्रमीहरूले स्वीकार गर्ने आश्रमलाई नै उहाँहरूले स्वीकार गरिबक्स्यो। अर्थात संसारदेखि निष्क्रिय भएपछि यदहो विरज्यत तदह प्रव्रज्येत, प्रव्रजेत भन्छ। जुन जति बेला विरक्त हुन्छ, वैराग्य आउँछ, त्यति बेला नै भगवानतिर लाग्नु, सन्न्यस्त हुनु भन्ने अनुसार। अर्थात परमहंस स्वरूपमा उहाँहरू रहिबक्स्यो, भगवानको चिन्तन गर्ने, लोक कल्याण गर्ने। अब उहाँहरूले परमहंस आश्रममा रहेर के गरिबक्स्यो त? संग्रह गरिबक्स्यो कि नाइ त? संग्रह केही पनि गरिबक्सेन, केवल भगवत चिन्तन। तस्मिन्नुहवा उपशमशीलाः परमर्षयः सकल जीवनिकाय वासस्य भगवतो वासुदेवस्य भीतानां शरणभूतस्य श्रीमच्चरणारविन्दाविरतस्मरणाविगलित परम भक्ति योगानुभावेन परिभावितान्तर्हृदयाधिगते भगवती सर्वेषां भूतानां आत्मभूते प्रत्यगात्मनि एवात्मनस्तादात्म्यम् अविशेषेण समीयुः। ती जुन तीनटा ऊर्ध्वरेता भइबक्सिन्छ, कवि, महावीर र सबन, यहाँहरूले के गरिबक्स्यो त? त्यस परमहंस आश्रममा रहेर तस्मिन्नुहवा, तस्मिन् त्यस परमहंस आश्रममा उहवै अत्यन्त प्रशंसनीय कार्य गर्ने भएका, अत्यन्त उज्जवल कीर्ति भएका, प्रसिद्ध भएका, निश्चय नै एकदम प्रसिद्ध भइबक्सेका उपशमशीलाः जितेन्द्रिय हुनुहुन्थ्यो। परमर्षि, परमर्षयः क्रान्तदर्शी तत्वज्ञ भइबक्सिन्थ्यो, ऋषि भइबक्सिन्थ्यो। यिनी कवि आदि गरेका कवि महावीर सबन यहाँहरूले के गरिबक्सिन्थ्यो? सकल जीव निकाय वासस्य, सबै जीवका हृदयमा निवास गरिबक्सिने भएका, अर्थात सकल जीवहरूको आवास जो भइबक्सिन्छ, जगतमा निवास गर्ने, जगत जसमा निवास गर्दछ त्यस्तो। सकल जीव निकाय वासस्य भनेको जगन निवासस्य, जगतका आश्रय भइबक्सेका, आत्माका आश्रय भइबक्सेका, अनि आत्मालाई आश्रय बनाएर त्यहाँ उसको सत्ताको लागि त्यहाँ रहिबक्सिने भएका यस्ता भगवान जो श्रीमन नारायण अर्थात सकल जीव शरीरक, सबै जीवका आत्मा भइबक्सेका त्यस्ता भगवान जो नारायण भइबक्सिन्छ को वासुदेवस्य बसति सर्वत्र इति, वासु जो सर्वत्र बसिबक्सिन्छ, बसन्ति भूतानि अस्मिन् इति वासु, सारा प्राणी जसमा रहन्छन्, सारा प्राणीका हृदयमा जो रहिबक्सिन्छ, रहेर पनि देवस्य भनेको ती प्राणीका हृदयमा रहेर, सबै शरीरका भित्र रहेर पनि ती शरीरका गुण दोषले जो लिप्त भइबक्सिन्न, देव दिव्य कान्तिले युक्त भइबक्सेका, प्रकृति पुरुषका जो स्वभाव र विकारदेखि बिल्कुल जो निर्लेप भइबक्सिन्छ त्यस्ता भगवान वासुदेव कस्ता भइबक्सिन्छ? भीतानां शरणभूतस्य, भवभय भीत, संसारको भयदेखि डराएका, संसारको भय जन्म मरण गर्भ नरक बाल्य यौवन जरा मृत्यु यी भयंकर डर छन्, त्यसमा पनि जन्म र मरण अत्यन्त घोर भय
यी देखि भीतानाम भाव भय दे भयभीत भएकाहरूलाई शरणभूतस्य आश्रय भइबक्सेका, सारा भयलाई दूर गराइबक्सिने भएका को भगवान श्रीमन्नारायणको श्रीमत् शरणभूतस्य वासुदेवस्य, त्यस्ता भगवान वासुदेवको श्रीमत् चरणारविन्दलाई अविरत भनेको निरन्तर स्मरण गर्नाले अविगलत परम भक्ति योगानुभावेन अत्यन्त उत्कृष्ट भक्तियोग उदय भएको उत्कृष्ट भक्तियोगका प्रभावले परिभावित भनेको शुद्ध भएको हृदयाधिगते अन्तर्हृदयमा विराजमान भइबक्सेका भगवती भगवान श्रीमन्नारायण जो सर्वेषां भूतानां आत्मभूते, सबै प्राणीका आत्मा भइबक्सेका, सबैका धारक भइबक्सेका, प्रत्यगात्मनि एव, जो प्रत्यगात्मा जीवात्माका हृदयमा रहिबक्सिने भएका तिनका पनि आत्मा भइबक्सेका त्यस्ता भगवान नारायणको अविशेषेण अर्थात जगत व्यापार लाई छोडेर जगत व्यापार वर्ज्यम जीवात्मा मुक्त हुन्छ। मुक्त भएर कस्तो हुन्छ त? अरु सबै भगवान जस्तै हुन्छ, श्रीवत्स चिन्ह र अनि जगत व्यापार उसमा रहँदैन। त्यो बाहेक जो राजाका असाधारण चिन्ह हुन्छन्, ती असाधारण चिन्ह बाहेक अरु सबै राजा जस्तै हुन्छ भने चाहिँ बस। निरञ्जन परमं साम्यम उपैति, भगवान जस्तै हुनुभयो अर्थात भगवानको सायुज्य मुक्ति प्राप्त गरिबक्स्यो। कवि, महावीर, सवन यी तीनटा ऊर्ध्वरेताहरूले भगवान श्रीमन्नारायणको सतत स्मृति, निरन्तर अविरल भगवत भक्ति योगका प्रभावले निर्मल भएका हृदयद्वारा भगवानको साक्षात्कार गरेर अनि उहाँहरूले भगवानलाई प्राप्त गरिबक्स्यो। यी तीनटा छोराहरूले भगवत प्राप्ति गरिबक्स्यो। 7 वटा छोराहरू सप्तद्वीपका अधिपति भइबक्सिन्छ। महाराज प्रियव्रतकी एउटी अर्की दुलै पनि भइबक्सिन्थ्यो, जसमा 3टा छोरा जन्मे। अन्यस्यामपि जायायां त्रयः पुत्रा आसन् उत्तमस्तामस रैवत इति मन्वन्तराधिपतयः। अरु 3टा छोराहरू अर्की पत्नीमा जन्मिबक्स्यो। तामस रैवत इति, तामस रैवत यी नामले प्रसिद्ध भएका पुत्र आसन पुत्रहरू हुनुभयो, भएका थिए, जो मन्वन्तराधिपतय, यी मन्वन्तरका अधिपति। 14 मनुहरू मध्ये यी 3टा मनु पनि त्यही अन्तर परिबक्सिन्छ। त्यही मन्वन्तरका अधिपति भइबक्स्यो, मनुहरू भइबक्स्यो। एवं उपसमायनेषु स्वदनेषु अथ जगति पतिर्जगतिम् अर्बुदानि 11 परिवत्सराणाम् अव्याहताखिल पुरुषकार सार संभृत दोर्दंड युगला पीड़ित मौर्वी गुणस्तनित विरमित धर्म प्रतिपक्षो भरिस्मत्याश्चानुदिन मेधमान प्रमोद प्रसरण यौषेणे व्रीडा प्रमुषित हासावलोक रुचिरक्षल्यादिभिः पराभूयमान विवेक इवानव बुद्धिमान इव महामना बुभुजे। बस मानो नंद बाबा को गुण कस्तो थियो त दिन थाल्नु भने दिएको दिए। अम्बर में तणीरे स्वरेहरुम सेयुम भने झैं अम्बरस्यैव अन्नस्यैव वस्त्रस्यैव धर्मदानकृत भने झैं महाराज प्रियव्रत पनि परम भागवत भइबक्सिन्छ। तर पितामह पिताजी को सन्निधिमा गुरुले पनि हुन्छ। पितामह पिताजीले भनेको मान, तह पर्यो भने गृहस्थ आश्रमले केही बिगार्दैन। गृहआश्रम किन्नु करोत्यबध्यम इत्यादि उहाँहरूका वचनलाई स्वीकार गरेर जब गृहस्थ आश्रममा प्रवृत्त भइबक्सियो, त्यस अवस्थामा एवं यस प्रकारले स्वतनेषु अथ उपसमायनेषु
आफ्ना छोराहरू अत्यन्त अनुशासित सुशील भएका, उपसमायनेषु उत्तम गुणले युक्त भएका त्यस्ता छोराहरू भएपछि अनि जगतीपति राजा प्रियव्रत जगतका स्वामी भइबक्सिन्छ भूपति, उहाँलाई अत्यन्त आनन्द भयो, पुत्रहरूको सुखले आनन्दित भएका छँदा परिवत्सराणाम 11 अर्बुदानी, अर्थात अर्बुद भनेको अरब भनिन्छ, तर यहाँ यसमा बताउनु खोजेको 11 करोड 11 करोड वर्ष पर्यन्त जगतिम बुभुजे, पृथ्वीको पालन गरिबक्स्यो, पृथ्वीमा एक छत्र राज्य गरिबक्स्यो। धर्मपालन र विषय भोगमा पनि उहाँ त्यस्तै प्रकारले, अर्थात शैशवेभ्यस्त विद्यानां यौवने विषयेषिणां वार्धक्ये मुनिवृत्तीनां योगेनान्ते तनुत्यजां रघुणां अन्वयं बक्ष्ये भने चाहिँ यहाँ पनि शिशु अवस्थामा खूब विद्याभ्यास गरेका भइबक्सिन्थ्यो। यौवने विषयेषिणां, अनि युवावस्थामा आचार्य प्रियम धर्म आहृत्य प्रजातन्तुम मा विवत्स्यत्सि भन्ने आज्ञालाई पालन गर्दै अनि गृहस्थाश्रममा प्रवृत्त भइबक्सेका महाराज कस्ता भइबक्सिन्थ्यो? अव्याहत अखिल पुरुषाकार, अव्याहत अखिल पुरुषाकार सार संवृत दोर्दंड, अव्याहत बेरोक टोक सारा स्तोप माने पूर्ण पुरुषार्थ भएका, त्यसको बलद्वारा, समृद्ध भनेको परिपूर्ण भएको छ, बलले परिपूर्ण भएका, दोर्दण्ड युगल भनेको बलिया युगल बाहु, तिनले आपीडित तानिएको छ, आकर्ण तानिएको छ। मौर्वी गुण भनेको धनुषको, मौर्वी भनेको धनुषको गुण भनेको ताँदो, त्यसको स्तनित भनेको त्यो ताँदोलाई तान्दाखेरि हुने भएको, तानेर छोड्दा हुने भएको जो टंकार हो, त्यस टंकारले मात्र रणभूमिमा जान नपरिकन धनुषको ताँदो तानेर छोडेपछि हुने भएको जो भयंकर मेघध्वनि, घोर गर्जना, घोर गडगडाहट जो छ, त्यसद्वारा नै विरमित हटेका छन् धर्म प्रतिपक्ष भनेको धर्मका विरोधी तत्त्वहरू, असामाजिक तत्त्वहरू, जसका रणभूमिमा जानै पर्दैन, त्यहीबाट धनुष समातेर विशाल बाहु युगलद्वारा धनुषलाई समातेर, एउटा हातले धनुषलाई समातेर अर्को हातले त्यसको ताँदो तानेर छोड्दा बित्तिकै विरमित प्रतिपक्ष बस सबै दुलाभित्र पसिसक्दथे ती शत्रुहरू, विपक्षीहरू, अर्थात शान्त भएर उहाँको अनुकूल भएर उहाँको आज्ञा मानेर रहन्थे। त्यस प्रकारको माने अतुलनीय पराक्रमले सम्पन्न भइबक्सेका महाराज प्रियव्रत राजपाट धर्मपूर्वक परिपालन गर्दै, अधर्मीहरूलाई शासन गर्दै जीवन बिताउने भएका महाराज प्रियव्रतले धर्मपत्नी भरिष्मती का साथमा पनि धर्म अनुसार प्रवृत्त भइबक्स्यो। भरिष्मत्याश्च अनुदिनम एधमान प्रमोद प्रसरण, उनका साथमा प्रतिदिन बढ्दै गरेको, उत्तरोत्तर बढ्दै गरेको जो प्रमोद हो, जो आनन्द हो, उनका साथमा विहार गर्दा हुने भएको आनन्द हो, तिनी प्रमोद प्रसरण यौषिण्य ब्रीडा आदिहरूद्वारा पराभूयमान विवेक इव, मानो जो लुप्यमान ज्ञान जस्तै, विवेक मानो विवेक लुप्त भएको जस्तै, माने यति प्रगाढ विषयासक्त भए जस्ताको अर्थ हृदयमा त्यो पूर्ण ज्ञान संस्कार रहिराखेको छ। अनवबुद्धिमान इव, दुईटा युवक छ के यहाँ, मानो आफूलाई म त देवर्षि नारदजीको शिष्य हो,
कर्मणि अकर्मयः पश्येत् अकर्मणि च कर्मयः सबुद्धिमान मनुष्येषु संयुक्तः कृष्ण कर्मकृत कर्म गर्दाखेरि त्यसले ज्ञानलाई देख्दछ। मानव त्यो यो स्वभाव नभएर ज्ञानले शून्य भए झैं, सारा ज्ञान विस्मृत भए झैं, देहात्माभिमानी भए झैं मानव त्यस्तो भए झैं मात्रै, नभएर भए झैं, नभएर भए झैं अरूका दृष्टिमा त्यस्तो देखिएर, तर भित्रबाट भगवानका अनुग्रहले सतत भगवत अनुसन्धान आत्मस्वरूपको ज्ञान अर्थपञ्चको ज्ञान झलझल झल्किराखेको छ। जसको यस्ता किन भन्दा महामना भन्ने शब्द छ। विषयासक्त हुँदा पनि त्यो मन भगवानको चिन्तनमा लागेको छ। भगवत कैंकर्यलाई अनुसन्धान गरिबक्सेको छ। सिंहेन भूत्वा भवोमयात्ता, सिंह शरीरक भगवान नारायणले कति कति खाइबक्स्यो भने चाहिँ त भगवत शरीरक माने मदात्मक नारायणले अनुभव गरिबक्स्दैछ भन्ने यो अनुसन्धान गरेर त्रिवर्गमा प्रवृत्त भइबक्स्यो। कसरी त अनुदिनम एधमान प्रतिदिन बढ्दै गरेको प्रमोद, प्रमोद भनेको अर्थात पतिलाई देखेर हर्षातिरेक हुनु, अगवानी गर्नु, स्वागत गर्नु इत्यादि जो व्यापारहरू हुन्। अनि त्यस्तै यौषिण्य अर्थात योषित स्त्रीमा हुने भएको स्वाभाविक जो हाव भाव कटाक्ष श्रृंगार आदि प्रदर्शन गरिनु, ती देखिनु, अनि तीद्वारा हुने भएको व्रीडा लज्जा, त्यस लज्जाले व्रीडा प्रमोषित, त्यसले संकुचित भएको छ। सशंकित मंदहास का साथमा अवलोकन द्वारा हुने भएको रुचि र अत्यन्त आकर्षक सुन्दर मनोहर खेल आदि भनेको परिहास मजाकका वाणीहरूद्वारा मानो पराभूयमान विवेक इव अनवबुद्धिमान इव, तिनीहरूद्वारा पराभूयमान ती स्त्री का स्वाभाविक शैल्यादिद्वारा मानव तिरस्कृत भए झैं आफ्ना ती ज्ञानलाई विस्मृत गरे झैं गरी, अनवबुद्धिमान आत्मस्वरूपलाई बिर्से झैं गरी, महामना भनेको बिर्से झैं गरे पनि बिर्सनु भएको छैन, महामना भइबक्सिन्छ। भगवानको अनुग्रहले सतत भगवत चिन्तन स्मृति भइराखेको छ। जुन जुन अवस्थामा भए पनि यत करोषि यदस्नासि यज्जोषि ददासि यत तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम भने अनुसार त्यो स्मृति भइराखेको छ। मामनुस्मरयुध्य च, मलाई सम्झँदै तत्तत् कर्ममा प्रवृत्त भऊ, शास्त्रले विधान गरेको कर्ममा यी भगवानका आज्ञा अनुसार सतत भगवत अनुभव भइराखेका यस्ता महामना उदार भाव भएका महाभागवत प्रिय व्रतले गृहस्थाश्रम को अनुभव गरिबक्स्यो। इस प्रकारले विषयासक्त हुँदा पनि उहाँहरूले प्रजाहरूको सुखलाई बिर्सिबक्सेको छैन। प्रजाहरूको सुख दुःखलाई कसरी व्यवस्थापन गर्ने, प्रजाहरूको दुःख दूर गरेर उनीहरूलाई सुखको अभिवृद्धि गर्ने, सबै प्रकारको विकास कसरी होस् भन्ने यस्तो सोचिराख्नुहुन्थ्यो। त्यस हुनाले एक दिन उहाँले यावत् अवभासयति सुरगिरिम अनुपरिक्रामन् भगवान आदित्यो वसुधातलम अर्धेनावच्छादयति तदा हि भगवदुपासनोपचिताति पुरुष प्रभाव तदनभिनन्दन समजवेन रथेन ज्योतिर्मयेन रजनीमपि दिनं करिष्यामि इति सप्तकृतस्तरणीम्
अनुपरिक्रामत द्वितीय इव पतङ्गः। अर्को सूर्यको आविष्कार जस्तो सूर्य कसरी बनाउनै सक्दैनन्। पुनः प्रियव्रतै आए मात्रै नभए अरूले सक्दैन। यावत् अवभासयति भगवान आदित्य सूर्यगिरिम, भगवान सूर्य सुमेरु पर्वतलाई, सूर्यगिरी भनेको सुवर्णमय सुमेरु पर्वतलाई परिक्रमा गर्दा छँदा भगवान आदित्य भनेको भगवान सूर्यनारायणले यावत वसुधा तलम लोकालोक पर्यन्त जब पृथ्वीको आधा भागलाई प्रकाश गर्दै अर्धेनैव अवच्छादयति, आधालाई उज्यालो गरेर अनि आधा भागलाई अवच्छादयति अर्थात सुमेरु पर्वतको यतातिर उत्तरतिर आउँदा दक्षिणतिर अँधेरो हुन्छ, पूर्वतिर आउँदा पश्चिमतिर अँधेरो हुन्छ, पश्चिमतिर आउँदा पूर्वतिर अँधेरो हुन्छ। यसले गर्दा अब सरदर 12 घण्टा दिन 12 घण्टा रात घट्दा बढ्दा अलिकता फरक भए पनि यो देख्दा तत् अनभिनन्दन तदाही तद अनभिनन्दन, त्यति बेला आधा प्रकाशले युक्त छ आधा अन्धकारले युक्त भएको देखेर तद अनभिनन्दन, त्यसलाई मन नपारेर। यसको अर्थ महाराज प्रियव्रतको अहिलेका सबै द्वीपतिर उहाँको अखण्ड एक छत्र राज्य थियो। पछि त उहाँका छोराहरू न उहाँले न 7 द्वीपको विभाजन गरी बक्स्यो। उहाँले आफूले आविष्कार गरेको रथ परिक्रमा गर्दा विशाल एक पाङ्ग्रो भएको रथ घुम्दा गोलाइमा घुम्दा त्यही रथका पाङ्ग्राले खाडल भए, खाडलमा समुद्र जम्यो अनि बीचको भाग जो जमिन भयो त्यो द्वीप भयो। त्यस हुनाले तदाही तद अनभिनन्दन, त्यो एकतिर प्रकाश एकतिर अन्धकार भएकोलाई मन नपारेर ठिक भएन भन्ने सम्झेर के गरिबक्स्यो, भगवदुपासना पचिताति पुरुष प्रभाव, भगवानको उपासनाद्वारा प्राप्त गरिबक्सेको छ अतुलनीय प्रभाव, जसले अरूमा नहुने भएको प्रभाव। त्यस्ता भगवानको आराधनाद्वारा अतिशय अमानुष प्रतापले सम्पन्न भइबक्सिएका त्यस्ता महाराज प्रियव्रतले रजनीम अपि दिनम करिष्यामि ति, रात्रिलाई पनि मैले दिन बनाउँदछु, अर्थात रात्रिको आगमन नहोस्, रात्रिलाई पनि दिन बनाउँदछु भन्ने सम्झेर यस्तो विचार गरेर समझमेन ज्योतिर्मयेन, सूर्य जस्तै वेगले युक्त भएको त्यस्तो प्रकाशपुञ्जद्वारा, प्रकाशपुञ्ज रहेको त्यस्तो रथलाई, त्यस्तो रथ हैन, त्यो रथद्वारा मानव कस्तो रथ, द्वितीय पतङ्ग, मानव अर्को सूर्य जस्तै त्यस्ता रथद्वारा सप्तकृत्वः 7 पटक तरणिम अनुपरिक्रामत, अर्थात सूर्य अस्ताचलमा जाँदा उनको पछि पछि यी प्रियव्रतले बनाएका जो सूर्य हुनुहुन्छ उनी पनि परिक्रमा गर्दछन्। सुमेरु पर्वतलाई प्रदक्षिणा गर्दा सूर्य अन्तरिक्षमा गएर प्रकाश गर्दा प्रियव्रतले ती सूर्यनारायणलाई भूमिका तलमाथि आफूले बनाएका सूर्यलाई घुमाएर सर्वत्र प्रकाशमय बनाइबक्स्यो, रात्रिलाई पनि प्रकाशले युक्त बनाइबक्स्यो। यो के को लागि गराइबक्स्यो, कुनै अरूलाई देखाएर म यस्तो शक्तिशाली छु भन्नको लागि होइन, परोपकारको लागि, प्रजाको हितको लागि।
विकास होस्। जस्तै अहिले सूर्य माने विद्युत आविष्कार भयो, त्यस्तै चाहिँ उहाँले अद्भुत विद्युत विलक्षण एउटा अभिनव सूर्यको आविष्कार गरिबक्सियो। हो ती उहाँले बनाएको जो अत्यन्त तेजस्वी रथको भ्रमणले 7 द्वीप र 7 समुद्र भए। एवा ऊह तर तद रथ चरण नेमीकृत परिखाताः ते सप्त सिन्धव आसन यतैव कृताः सप्त भुवो द्वीपाः। ये जो वै निश्चय नै तिनी प्रसिद्ध भएका, भनेको निश्चय नै ती प्रसिद्ध भएका के हुन् त? तत् रथ चरण नेमी परिखाताः, ती रथको पाङ्ग्राको जो नेमी भनेको वरिपरिको घेरा, त्यसले त्यसको अग्रभागद्वारा गरिएको जो खाता भनेको खाडल गर्तहरू, वरिपरिका गहिरा खाल्टाहरू, ते सप्त सिन्धव आसन, तिनै खाडल नै रथको पाङ्ग्राले वरिपरि गोलाकारमा गरेको गहिरो खाडल जो छ, ती 7 समुद्र भए। 7 पटक परिक्रमा गर्दा बीचको भागको जो जमिन भयो, यता पनि समुद्र यता पनि समुद्र, बीचमा भूभाग छ, त्यसलाई द्वीप द्वाभ्याम पिबती इति द्वीप। यताबाट नि पानीको थप्पड खान्छ, यताबाट नि पानीको थप्पड खान्छ, त्यस्ता द्वीप भए। त 7 द्वीप 7 समुद्रहरू भए। त सप्त सिन्धव आसन यतः यतएव भुवः सप्त द्वीपाः कृताः। जसदेखि 7 द्वीप भए, 7 समुद्र भए, अनि त्यही 7 समुद्रका बीचका भागहरू 7 द्वीपहरू भए। उभन्दा बस द्विगुण विशाल हेर्न अगाडि आउँछ। माने जम्बू भन्दा प्लक्ष उसभन्दा 2 गुणा मोटो छ, माने विशाल छ, व्यास 2 गुणा व्यास छ उसको। त्यो समुद्र पनि त्यस्तै। त्यस हुनाले तिनै प्रियव्रतले आविर्भाव गरेका दिव्य प्रकाशपुञ्जमय जो रथ हो, ती रथको भ्रमणले 7 समुद्र र 7 द्वीपहरू भए। यो अनुसन्धान गर्न पर्दछ। ती 7 द्वीप के हुन्, तिनको नाम बताइयो। जम्बू, प्लक्ष, शाल्मली, जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर, यी 7 द्वीप भए। अनि ती 7 द्वीप र 7 समुद्र, जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, शाक, पुष्कर संज्ञाः, यी नामले प्रसिद्ध भए। 7 वटा द्वीप। तेषां परिमाणम, ती 7 द्वीपका परिमाण कस्तो छ भन्दा पूर्वस्मात् उत्तर यथा संज्ञम द्विगुण मानेन बहि समन्तत उपकृप्ताः। जम्बू द्वीप भन्दा त्यसको 2 गुणा प्लक्ष द्वीप छ, 4 गुणा शाल्मली द्वीप छ, त्यस्तै 6 गुणा कुश द्वीप, 8 गुणा क्रौञ्च द्वीप, त्यस्तै 10 गुणा शाक द्वीप। 2 गुणाले यिनी पहिलीका भन्दा अरू 2 गुणा बढ्ता छन्। जम्बू 1 लाख योजन परिमाणले उक्त भएको छ। त्यसको 2 गुणा 2 लाख योजनले उक्त भएको प्लक्ष, जम्बू, प्लक्ष, शाल्मली,
4 गुणा, यस्तै प्रकारले 2-2 गुणा गरेर यिनीहरू पुरुषमात उत्तर यथा संख्यम क्रमशः द्विगुणमानेन 2-2 गुणा का इनको विस्तार का मानले बही समन्तत उपक्लिप्ता एउटा समुद्रका पारी, समुद्र पारी जस्तै जम्बूदेखि उता क्षार समुद्र लवणोदधि, तो लवणोदधिदेखि बही अर्को प्लक्षद्वीप, त्यस्तै प्लक्षद्वीपदेखि उता अर्को समुद्र छ। ती के समुद्र हुन् यहाँ अगाडिकोमा बताइएको हुन्छ। 7 समुद्रको नाम, 7वटा द्वीपको नाम बताइयो। 7 समुद्रको नाम क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, दधिक्षीरोद, दधिमण्डोद, शुद्धोदाः, सप्तजलधयः, सप्तद्वीपपरिखा इव अभ्यन्तरद्वीप समाना एकैकस्येन यथानुपूर्वं सप्तस्वपि बहिर्द्वीपेषु पृथक् परित उपकल्पितास्तेषु जम्बादिषु बहिष्मतीपति अनुप्रतानाम् आत्मजान आग्निद्र हितमजीव यज्ञ बाहु महावीर हृदयत्व कृतपृष्ठ मेधातिथि बीतिहोत्र संज्ञान यथा संख्येन एकैकस्मिन्नेवाधिपतिं विदधे, एकमेवाधिपतिं विदधे। यी जो 7 समुद्र छन् के हुन् त? क्षारोद भनेको माने क्षार जल छ जुन समुद्रमा, भनेको नुनिलो पानी छ जुन समुद्रमा। त्यस्तै अर्को समुद्र त्यो जम्बुलाई क्षार समुद्रले घेरेको छ, क्षार समुद्रलाई फेरि प्लक्षद्वीपले घेरेको छ। प्लक्षद्वीपको उता इक्षु रसको जल छ, जहाँ गुलियो पानी इक्षु रसको जलले भरिएको समुद्र छ। त्यसलाई फेरि शाल्मली द्वीपले घेरेको छ। शाल्मली द्वीपलाई फेरि सुरोद, सुराको जल छ जहाँ, त्यस्तो समुद्र सुरोद। त्यो सुरा जल भएको समुद्रलाई फेरि कुशद्वीपले घेरेको छ। यस प्रकारले क्षारोद, इक्षुरसोद, क्षार जल छ जसमा त्यस्तो समुद्र, इक्षुरसोद उदधि भन्न पर्यो। क्षारोदधि, इक्षुरसोदधि, सुरोदधि, कृतोदधि, क्षीरोदधि, यी उदधि भनेको समुद्र। क्षी माने क्षार जल को समुद्र, इक्षुरस को समुद्र, सुरारस को समुद्र, घिउ रस भएको जलको समुद्र, त्यस्तै क्षीरोद समुद्र अर्थात क्षीर सागर, दूधको जल भएको समुद्र, अर्थात दूध रूपी जल छ जहाँ, अर्थात दूधको समुद्र। दधिमण्डोद, दधिरसले युक्त भएको जो समुद्र, त्यस्तै सबैभन्दा पछाडि शुद्धोद जुन पुष्कर नाम गरेको द्वीपलाई शुद्ध जलले घेरेको छ। यी सप्त जलधय, यी 7वटा जलधि भनेको समुद्रहरूले मानव यी सप्त द्वीप परिखाइव 7 द्वीपका खाई वरिपरि घेर्ने भएको खाई जस्तो, अभ्यन्तर द्वीप समान वरिपरि समान एक एक माने जस्तै जम्बू आदि भन्दा 2-2 गुणा व्यास छ तिनीहरूको, त्यस्तै यी 7 समुद्र पनि जम्बू द्वीपलाई 1 लाख योजन भएको, जम्बू द्वीपलाई 1 लाख योजन भएको क्षार समुद्रले घेरेको छ भने
त्यो क्षार समुद्रलाई 2 लाख योजना भएको प्लक्षद्वीपले घेरेका छ भने प्लक्षद्वीपलाई सुरोध के अरे इक्सुरा सोध जो 2 लाख योजना भएको त्यसले घेरेका छ। त्यस्तै प्रकारले यी प्रत्येक आफ्नो जुन द्वीपलाई घेरेको समुद्र छ त्यो उही बराबरको हुन्छ। अनि त्यसलाई अर्को द्वीप त्यसको 2 गुणा हुन्छ। त्यो पूर्व द्वीप भन्दा उत्तर द्वीप 2 गुणा बृहत भएका हुन्छन्। ती प्रत्येक द्वीपलाई त्यही बराबरको समुद्रले घेरेका छन्। अभ्यन्तर द्वीप समान एकैकस्येन एकले एकैकस एकेन एकलाई एउटाले एउटा द्वीपलाई एउटा समुद्रले यथानुपूर्वम सप्तस्वपि 7मा बहिर्द्वीपेषु पृथक बाहिर तिनका द्वीपमा अलग अलग यी 7 द्वीपहरू उपकल्पिता त्यहाँ 7 द्वीप बनेका छन्। तिनी 7 द्वीप जो जम्बुआदि गरेका 7 द्वीपमा भरिष्मतिका पति प्रियव्रतका अनुव्रतान उहाँको आज्ञा मान्ने भएका पिताजीको व्रत अनुसार पिताजीको अनुकूल भएर चल्ने भएका उहाँका आत्मज छोराहरूलाई आत्मजान आफ्ना छोराहरूको हुन् त आयुध इर्मजीव यज्ञबाहु महावीर हिरण्यदत्त घृतपृष्ठ मेधाति ती 7 वटा छोराहरूलाई 7 द्वीपको एउटालाई एक द्वीपको अधिपति बनाइबक्स्यो। यथासङ्ख्येन अर्थात् 7 जन यथासङ्ख्य भने जस्तो समान 7 वटा छोरालाई 7 वटा द्वीप झगडा गर्न परेन क्रमशः दिइबक्स्यो। क्रमशः यस रूपले एकैकस्मिन् एउटा द्वीपमा एकम एव एउटा छोरालाई नै अधिपतिम विदधे राजा बनाइबक्स्यो। अब ठिकै छ 7 वटा छोराहरूलाई 7 द्वीप दिइबक्स्यो। 3टा छोराहरू उत्तम तामस रैवत यिनी मनन्तरका अधिपति भए। अर्का 3टा कवि महावीर सवन यिनीहरू सबै यी 3टा छोराहरू ऊर्ध्वरेता भए भने 13 वटा छोरा भए। छोरी एउटी ऊर्जस्वती नाम गरेकी छोरी। भरिष्मतीमा 10 वटा छोरा एउटी छोरी। अर्की पत्नीमा 3टा छोरा जो मनन्तरका अधिपति भए उत्तम तामस रैवत। 7 वटा छोराहरूको पनि प्रक्रिया बताइयो। अरू 3टा मनन्तरका अधिपति हुन्छन् त्यो पनि बताइयो। 3टा छोरा ऊर्ध्वरेता भए। पारमहंस आश्रमलाई नै स्वीकार गरे। गृहस्थ आश्रममा लागेनन्। सनकादि मुनिहरू जस्तै ऊर्ध्वरेता भए। अनि छोरी के गरियो त कान्छी छोरी भन्दा बताइबक्सिन्छ। ऊर्ध्वहितरम चोरजस्वतीम नामो सनसे प्रायच्छदेश्याम आसीत् देवयानी नाम काव्यसुता। ऊर्ध्वस्वतीम नाम दुहितरम च उसनसे प्रायच्छद यस्याम देवयानी नाम काव्यसुता आसीत्। हे महाराज परीक्षित, प्रियव्रत महाराज की छोरी जो ऊर्जस्वती हुन् तिनलाई ऊर्जस्वती नाम दुहितरम च ऊर्जस्वती नाम गरेकी छोरीलाई उसनसे प्रायच्छत। उसना भनेको शुक्राचार्य। उसनालाई शुक्राचार्यलाई दिइबक्स्यो अर्थात् शुक्राचार्यले विवाह गरिबक्स्यो। जुन ऊर्जस्वतीमा शुक्राचार्यदेखि देवयानी नाम गरेकी शुक्राचार्यकी छोरी यस्याम जुन ऊर्जस्वतीमा देवयानी नाम काव्यसुता आसीत् देवयानी नाम गरेकी शुक्राचार्यकी छोरी जन्मनुभयो। प्रियव्रतको पराक्रमलाई कसले भनेर गरेर सक्छ र? नैवं विधः पुरुषकार उरु क्रमस्य पुंसां तदङ्घ्रिरजसा जित सद्गुणानां चित्रं विदुर विगत सकृदा ददीत यन्नामधेय मधुना सजहाति बन्धम्। कस्तो अचम्म हो प्रियव्रतको पराक्रम भनेर परीक्षित महाराजको मुखाकृति हावभावलाई जानेर
अनि सुखदेव स्वामी महाराजले अगाडि पनि लेखिन्छ, हे राजा, यो भगवानको अनुकम्पाको प्रभाव हो। उरुक्रमस्य पुंसां तदङ्गिरदशा जितसद्गुणानां एवं विध पुरुषकार न चित्रम। विदुर विगत सकृत यन्नामधेयम् आददीत स अधुना बन्धम जहाति। हेर बाबु, उरुक्रमस्य भनेको आफ्ना पाउलाई बढाएर पाद विक्षेप गरेर विष्णोर्नुगम्भीर्याणि प्रवोचञ्जः पार्थिवानि विमेर जागुंसि। त्यस्ता भगवानले त्रीणि पदाभिचक्रमे विष्णुर्गोपा अदाभ्यः अतो धर्माणि धारयन्। त्रीणि पदाभिचक्रमे 3 कदम बढाई बक्सियो। त्यस्ता उरुक्रम भनेको भगवान वामन नारायण अर्थात भगवान श्रीमन नारायण भने अद्वित पराक्रम भएका अतुलनीय प्रभावशाली भगवान नारायणका जो पुरुषहरू छन्। उरुक्रमस्य पुंसा भनेको भगवानका पुरुषहरू भनेको भक्तहरू, तत्पुरुष। तस्य पुरुषा तत्पुरुषा, भगवानका भक्तहरू। पुंसा भनेको भगवत भक्तानाम, भगवानका भक्तहरूलाई। तदङ्गिरदशा भगवानको चरणको धूलिका प्रभावले जितसर गुणानाम जितेका छन् 6वटा गुणहरू। भोग प्यास शोक मोह जरा मृत्युलाई जसले। सरगुण भनेको 6वटा षडुर्मी पनि भनिन्छ। शोक मोह भोग प्यास जरा मृत्यु। त भगवानका श्री चरणका प्रभावले, भगवानका श्री चरण कमलका दिव्य धूलिका प्रभावले जितेका छन् शोक मोह जरा मृत्यु भोग प्यासलाई जसले। यस्ता एवं विध, यस प्रकारको पुरस्कार भनेको यस्तो पुरुषार्थले युक्त भएका, यस्तो द्वीप सप्तद्वीप बनाउने सामर्थ्य भएका जो प्रियव्रतको यो सामर्थ्य हो। चित्रम न, यो आश्चर्य मान्न पर्दैन। भगवानले चाहनु भने मुकम करोति वाचालम पंगुम लङ्घयते गिरिम यत्कृपातमहं वन्दे परमानन्द माधवम। यस्य प्रसाद कलया बधिरस्तृणोति पंगुः प्रधावति जवेन च भक्तिमूकः अन्धः प्रपश्यति सुतं लभते च बन्ध्या तम देवमेव वरदम शरणम गतोस्मि। त्यस्ता भगवानको भक्ति गर्ने व्यक्तिलाई, त्यस्ता भगवानका श्री चरणको धूलिका, श्री चरणमा भएको भक्ति, ती त्यस्तो भक्तिले युक्त भएर भगवानको चरणको धूलिले जितेका छन् भोग प्यास शोक मोह जरा मृत्युलाई जसले। त्यस्ता अत्यन्त अतुलनीय पराक्रमले युक्त भएका महाराज प्रियव्रतको एवं विध पुरस्कार, यो सप्तद्वीप 7 समुद्र बनाउने जो पुरस्कार भनेको अद्भुत जो पराक्रम हो, यो चित्रम न, यो आश्चर्य मान्न पर्दैन। किनभने विदुर विगत कुनै बेलामा झुक्किएर प्रबल पापका प्रभावले सन्मार्गदेखि तल झरेको, सन्मार्गदेखि पर गएको व्यक्ति पनि सकृत यन्नामध्यम आददीत, एकैपटक जसको नामलाई उच्चारण गर्छ भने स त्यो कर्मबाट च्युत भएको व्यक्ति पनि अधुना बन्धम जहाति, त्यति बेलै संसार बन्धनलाई त्याग्दछ। जस्तै अजामिल त्यस प्रकारले विदुर विगत सबै त्यागे। त्यस्तो कर्म गर्दथे तर केही त्यस्तो प्रबल प्रारब्धको प्रभावले सबै त्यागे। एउटी बाराङ्गनाको हावभाव कटाक्ष मालमा लिए, तर फेरि यन्नामधेयम सकृत आददिता, छोराको नामलाई नारायण भन्दा बित्तिकै बन्धम जहाती, संसारको बन्धनलाई त्याग्दछन्, मुक्त हुन्छ भने
यस्तो भगवानको भक्त प्रियव्रतले यो सप्तद्वीप सप्त समुद्रको रचना गरिबक्स्यो। यसमा के आश्चर्यमा हान्न पर्दैन, त्यो सबै भगवानको भक्तिको प्रभाव हो। यस प्रकारले प्रकारान्तरले भगवान नाम स्मरणको महात्म्य बताइबक्स्यो। भगवानको नाम स्मरण नै मुक्तिको कारण हो। त्यस हुनाले जन्मलाभ पर पुंसाम अन्ते नारायण स्मृति द्वितीय स्कन्धको पहिलो अध्यायको स्मृति गराइबक्स्यो। जसको नाम नामानि येषु निगमे विवशा गृह्णन्ति तेनैक जन्म समलम सहसैव हित्वा सम्यान्त्यपावृतमृतम तमजम प्रपद्ये। मर्न लागेको बेलामा विवश भएर भन्न नआएर भए पनि हरि हो, काँक्रो भन्दा पनि हरिको नाम लिएर तर्छन्। भगवानको नाम, भगवानको नामको प्रभाव यस्तो छ कि व्याधाहरूले पनि वने चरामो वसुचाहरामो नदीस्तरामो न भयस्मरामः इति रयन्तोपि वने किराताः मुक्तिं गताः रामपदानुसंगात। हरिवक्षस्ता व्याधाहरूले, वनका किरातहरूले, डकैती गर्ने स्वभाव भएका ती तस्करहरूले, चोरहरूले, डाकाहरूले, उनीहरूलाई सोधे साधुहरूले, सप्तर्षिहरूलाई तिनीहरूले घेरे, धरपकड गरे। जे छ त्यो खडिया पल्टन यहाँ राखेर जा भनेर त्यो उनीहरूको सबै खोज्दा होइन तिमीहरूले के गर्छौ, कहाँ बस्छौ र के गरेको यो भन्दा तिमीलाई के चाहियो, के सोधेर केही गर्न खोजेका छौ, तिम्रो केही ताकत लाग्छ, हामी वनमा घुम्दछौँ। उनीहरूले वने चरामा भने। राम भन्ने कुन चराको नाम हो थाहा थिएन, तर राम नाम आयो, आनुषंगिक उनीहरूलाई पुण्य भयो। प्रसंगले आफ्ना व्यापारलाई बताउँदा वने चरामः शुद्ध राम नाम उच्चारण गरे। वनमा हामी घुम्दछौँ, वने चरामः। यसलाई अर्थ के हुन्छ, वनमा पनि राम हुनुहुन्छ। वसु च आह राम, वसुहरूले पनि राम राम भन्दछन्, त्यो अर्थ नै हुन्छ। त वसु च आह राम, हामीले वनमा घुम्दछौँ, वसु भनेको सम्पत्ति चोर्दछौँ। अनि पुलिसले तिमीहरूलाई पकडन खोज्यो भने नदीस्तराम, नदी पार जान्छौँ हामी, बाहुले तरेर जान्छौँ। डर लाग्दैन तिमीहरूलाई, नभयस्मराम, हामीलाई डरै लाग्दैन। यस प्रकारले इति रयन्तो भी भने किराता, यस प्रकारले वनमा किरातहरूले आफ्ना व्यापारहरूलाई बताउँदा पनि राम नाम, तिनीहरूको राम नाम उच्चारण गरे होइन, तर तिनीहरूले आफ्नो व्यापार बताउँदाखेरि रामको नाम आयो। हा मरा दुःखलाई चोट्यो, चोट लाग्यो, लोट्यो, एउटा लोटेर बेसरी दुख्यो, चोट लाग्यो। अनि चोट लाग्यो भने हा मरा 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 भन्दा भन्दै जाँदाखेरि शुद्ध राम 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 उच्चारण भयो। भगवानका पार्षदहरूले आएर लिएर जानुभयो। त भगवानले दिन चाहिबक्स्यो भने कसको के लाग्दछ त? भगवानले कसरी कसलाई कल्याण गरिबक्सिन्छ। सुनाले त्यस्ता भगवानको नामलाई बुद्धिपूर्वक अनुसन्धान गर्ने भएका महाभागवत प्रियव्रतले यो सप्तद्वीप र सप्त समुद्र को आविर्भाव गरिबक्स्यो एकै नैवम विधा। यस प्रकारको पुरस्कार जो हो यो चित्रम न आश्चर्य मान्न पर्दैन, अनायास गरिबक्स्यो। यसको अर्थ सएवं अपरिमित बल पराक्रम। एकदा तु देवर्षि चरणानुशयन शयन नुपतित गुण विसर्ग संसर्गेण अनिर्वृत्तम इव आत्मानं मन्यमान आत्मनिर्वेद इदम आह। वैराग्य भयो, उहाँलाई विरक्त भइबक्स्यो। प्रवृत्ति मार्गमा लाग्नुभयो।
तर त्यो निवृत्तिको संस्कार उहाँमा छ। त्यो यथावसर त्यो संस्कार अब प्रकट हुँदैछ। स एवं अपरिमित बल पराक्रम, यस्तो अपरिमित बल पराक्रमले सम्पन्न भएका, यस्तो अद्भुत पुरुषार्थ गर्ने भएका, जसको प्रियव्रतले जस्तो फलानाले गरे भनेर भन्ने ठाउँ छैन, त्यस्तो अपरिमित बल पराक्रमले युक्त भएका त्यस्ता महाराज प्रियव्रत एकदा कुनै समयमा, एकदा त एक समयमा त झलास हुनुभयो। तु ओहो अहो असाध्य अनुष्ठितम भने गरी मैले के गरेँ हुम्ला नि, कहाँको महको झिउँ भएर त्रिवर्गमा चुर्लुमा डुबे बर्बाद भयो भनेर देवर्षि चरणानुशया नुशयनानुपतित गुण विसर्ग, देवर्षि नारदजीका चरणको सन्निधिमा रहेर उनको सेवा गरेर जो प्राप्त भएको थियो, अनुपतित प्राप्त भएको, उहाँका अनुग्रहले प्राप्त भएको जो गुण विसर्ग, संसर्गेण उहाँसँग भएको गुण विसर्ग प्रवृत्ति मार्गको सम्बन्ध भयो। अनि त्यसले आत्मानम अनिर्वृत्तमिव, आफूलाई अपूर्ण जस्तै दुखी जस्तै यस्तो मानेर मन्यमान मानेर आत्मनिर्वेद, आफूलाई अत्यन्त खिन्न गरेर आफूले धिगधिग इति गरेहान चकार अगाडि नै आउँछ होला। वनिताया विनोद मृगम माम दिगदिगति गरेहान चकार, आफैले आफूलाई धिक्कार गर्दै मैले गल्ती गरेँ, यो अमूल्य मानव चोला भगवानको भजन गर्ने हो, मैले कमाना खाना पाखानामा व्यतीत गरिदिएँ। लब्ध्वा सुदुर्लभमिदं बहुसम्भवान्ते मानुष्यम अर्थदमनित्यमपि अधीर, यसलाई त निश्रेयसाय मोक्षको लागि मैले प्रयोग गर्न पर्ने हो। यी विषयहरू त अरूहरूमा पनि छन्, विषय खलु सर्वतः स्यात्, यो यसलाई अनुसन्धान गरेर अत्यन्त खिन्न भएर इदम आह यसो भनिबक्स्यो उहाँले। के भनिबक्स्यो त? अहो असाध्वनुष्ठितम यद अभिनिवेशो अहम इन्द्रियै अविद्यारजित विषम विषयान्धकूपे तद अलम अमुष्या वनिताया विनोद मृगम माम दिगदिगति गरेहान चकार। अहो असाध्वनुष्ठितम, अहो बडा खेदको कुरा छ, दुःखको कुरा छ, मैले नराम्रो गरेँ। यो प्रवृत्ति मार्गमा यति डुबे कि पुत्रमुखम दृष्टा प्रव्रजेत हुने हो। 7-7वटा छोरा जीवका अधिपति भए, 3टा छोरा ऊर्ध्वरेता भए, 3टा छोरा मनन्तरका अधिपति भए, एउटी छोरी भने यत्रो समयसम्म त्रिवर्गमा, त्यसपछि फेरि अझै पनि हे राम राम राम, मैले भगवानलाई बिर्सेर गल्ती गरेँ, ठिक गरिनँ। त्यस हुनाले अहो असाध्य अनुष्ठित, मैले नराम्रो आचरण गरेँ। के गरे त? यत जो कि अविद्या रचित विषम विषयान्ध कूपे, अज्ञानले रचना गरेको, अर्थात् प्रकृतिको, अविद्या भनेको प्रकृतिको परिणाम रूप भएको जो विषम विषयान्धकूप, यानी शब्दादि विषयको अँधेरो इनारमा, अन्धकूप इनारमा परे त इनारमा पर्नु नै अत्यन्त घातक हो। अझ अँधेरो इनार भए के गर्ने? त्यस हुनाले यो विषयान्धकूप कस्तो हो, विषयको इनार कस्तो हो? अन्धकूप हो। माथिला माने तृणै कूपमिवावृतम, टेकेसी हरियाली टेकेसी यसले गोडाले टेक्दा आँखा तेज हुन्छन् भनेर टेक्यो, खौलाङ पर्यो। न त्यहाँ भित्र कराएको माथि कसैले सुन्दछ अनि चौपट भएन। त्यस्तै चाहिँ यस्तो विषयान्ध विषम अत्यन्त दुःख दिने भएको जो विषयको अँधेरो इनार हो, त्यसमा म
इन्द्रिय अभिनिवेशित इन्द्रियहरूद्वारा त्यहाँ विषयाकृष्ट इन्द्रियद्वारा त्यहाँ अत्यन्त प्रेरित भएर त्यहाँ म खसेँ, त्यहाँ लोटेँ। त्यस हुनाले तत् त्यो कुरा अब अलम तद अलम तद अलम अलम अब भयो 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 धिक्कार छ मलाई। त्यो हिँडारमा परेर के गरे त म अमुष्या वनिताया विनोद मृगमिनी वनिताको प्रियाको वरिष्मतीको विनोद मृगम भनेको मदारीले नचाउने बाँदर जस्तो यस्तो मलाई धिक्कार छ भनेर गरेहान्छ गरेर आफैले आफूलाई निन्दा गरिबक्स्यो। यस प्रकारले निन्दा गरेर के सम्झिएको छ? राम राम राम। हेर त मेरो शरीर बपुः कुब्जी भूतम श्रवण विकलम श्रोत्र युगलम शिरः शुक्ल चक्षुर तिमिर पटलैरावृतमहो विसृणा दन्ताली तिमिर पटलै विसृणा दन्ताली गतिरपि तथा यष्टि शरणम मनो में निर्लज्जः तदपि विषयेभ्यो स्पृहयति। म कस्तो निर्लज्ज हूँ, धिक्कार छ मलाई। हेर्दा हेर्दै शरीर कुप्रो भयो, बपु कुब्जी भूतम। कानले सुन्न छोडे, दुईटै कानले। कपाल सेतै फुले, आँखामा पनि बस पर्दा लगाइसक्यो, जलबिन्दु मोतिया बिन्दु। दाँत साँत झरिसके, 32 को 0 भयो, 2 को 3 भयो। 32 को 0 भनेको दाँत झरे, 32 एउटा झरे, 0 भयो। अनि 2 का 3 भयो, दुईटा गोडाले हिँड्थ्यो, अब लट्ठी टेकेर हिँड्ने भयो। गतिरपि तथा यष्टि शरणम, हिँड्दा पनि लौरो सहारा चाहिन्छ। यस्तो हुँदा पनि मनोमय निर्लज्ज, यो पापी मन, निर्लज्ज मन। तदपि यस्तो अवस्थामा पनि भगवानलाई बिर्सेर विषयभ्यो स्पृहयति, विषय प्रति हुरुक्क हुन्छ भने चाहिँ दिग्दिगति गरेहाञ्चकार, निन्दा गरिबक्स्यो। अनि परदेवता प्रसादाधिगतात्म प्रत्यवमर्शेन अनुप्रवृत्तेभ्यः पुत्रेभ्यः इमां यथादायं विभज्य भुक्तभोगां च महिषीं मृतकमिव सह महाविभूतिम् अपहाय स्वयं निहित निर्वेदो हृदि गृहीत हरिविहारानुभावो भगवतो नारदस्य पदवीं पुनरेवानुससार। महात्माको सत्संग कहिल्यै व्यर्थ जाँदैन। ज्ञानी महात्माहरूको भागवतहरूको सत्संग गर्दै गर्नु, त्यसले कुनै बेलामा काम गर्दछ। आज काम गरेको नै त। त्यस्तो अवस्थामा पनि त्यो ज्ञानले अवसरमा प्रकाश पाउँछ। सानै आगोको स्फुलिङ्ग भए पनि त्यसले कुनै बेला ठुलै काम गर्दछ। उनीहरूले ज्ञान, साधु सन्त महात्माहरूको चरणको सेवाले ज्ञान आर्जन गर्नु। श्रीमन्नारायण। त उहाँले पहिले नारद जस्ता उत्तम आचार्यको, वैष्णवाचार्यको संगत गरिबक्सेको थियो। त्यस हुनाले परदेवता प्रसाद, परदेवताका कृपाले, भगवान श्रीमन्नारायणका अनुग्रहले अधिगत आत्म प्रत्यवमर्शेन प्राप्त गर्नुभएको छ आत्माको यथार्थ स्वरूप। आत्मा परमात्माको यथार्थ स्वरूपलाई जसले, भगवत चिन्तनलाई जसले, त्यसले गर्दा जो परदेवता प्रसादाधिगत आत्म प्रत्यवमर्शेन भगवानका अनुग्रहले प्राप्त गरेको छ आत्माको यथार्थ स्वरूपको अनुसन्धानले अनि प्रसन्न भएर अनुप्रवृत्तेभ्य पुत्रेभ्य, आज्ञाकारी, पिताजीको आज्ञा मान्ने भएका पुत्रहरूलाई
इमाम यो पृथ्वीलाई यथादायम विभज्य यथायोग्य 7 भागमा विभाजन गरेर 7 पुत्रहरूलाई तिनीहरूलाई दिएर अर्थात् अनि त्यसपछि भुक्तभोगाम च महिषिम आफ्नी वरिष्मतिलाई पनि मृतकम इव मानो लासलाई कहिले लिएर जान्छ र लासलाई के घर कसरी राख्छन् त्यसलाई त परित्याग गर्छन् सह महाविभूतिम अपहाय सारा वैभव सहित परित्याग गरेर सारा साम्राज्य ऐश्वर्य कोष खजाना सहित जुन राज्य लक्ष्मी र गृहलक्ष्मी सबैलाई त्यसमा कति पनि आसक्ति नभइकन परित्याग गरेर त्यागे भन्ने भावना सहित परित्याग गरेर निरभिमान पूर्वक परित्याग गरेर सह महाविभूतिम अपहाय परित्याग गरेर स्वयं आफै निहित निर्वेदो आफ्ना मनमा वैराग्य ल्याएर हृदयमा गृहीत हरि विहारानुभाव भगवानका साथमा विहार गर्ने प्रभावलाई त्यसको भक्ति भावनालाई हृदयमा राखेर हृदयमा ग्रहण गर्नुभएको छ भगवानका साथमा विहारको प्रभावलाई जसले भगवानका साथमा भगवानको अनुभव गर्ने त्यो प्रभावलाई जसले यस्ता प्रियव्रत महाराजले आफूलाई अत्यन्त सतर्क गराएर यो सारा राजपाट 7वटा छोराहरूलाई यथाभाग विभाजित गरेर यथादायम यथायोग्य विभज्य विभागपूर्वक दिएर सहमहाविभूतिम भुक्तभोगाम च महिषिम महाविभूति सहित भुक्तभोगा महिषी वरिष्मतिलाई पनि मृतकम इव अपहाय सब जस्तै परित्याग गरेर अनि के गरिबक्स्यो त भगवतो नारदस्य पदवीम भगवान ज्ञानी नारद जी को जो मार्ग हो वहाँले बताएको उपदेश हो अर्थात वहाँ जहाँ भइबक्स्यो त्यही नै जुन गन्धमादन पर्वतमा त्यही नै गएर मानो नारदजीको सेवा गरेर अर्थात् नारदजीको आज्ञा पालन गरेर नारदस्य पदवीम एव अनुसार नारदजीकै मार्गलाई उहाँले अनुकरण गरिबक्स्यो वही नै गइबक्स्यो अर्थात् नारदजीको चरणको सेवा गरेर प्रियव्रत महाराजले मुक्ति प्राप्त गरिबक्स्यो वहाँका पराक्रम यस्ता छन् कि जसका विषयमा शास्त्रहरूले मुक्त कण्ठले गान गरिबक्सेको छ अद्यावधि त्यो प्रसिद्धि चलिराखेको छ तस्य वा एते श्लोका माने राजर्षि प्रियव्रतका सम्बन्धित यस्ता यस्ता धेरै श्लोकहरू छन् जसमध्ये एउटा दुईटा श्लोक मैले हजुरलाई सुनाउँदछु प्रियव्रत कृतम कर्म कोनु कुर्याद विनेश्वरम यो नेमि निम्न हि अकरोत् छायाम घ्रन सप्तबारिधिन अन्धकारलाई नाश गर्दै 7वटा समुद्र र 7 द्वीप बनाइबक्स्यो महाराज प्रियव्रतले त उनले गरेको कर्म कसले गर्न सक्छ त प्रियव्रत कृतम कर्म प्रियव्रत महाराजले गरेको कर्मलाई पराक्रमलाई पुरुषार्थलाई कोनु कुर्याद विनेश्वरम ईश्वरम बिना भगवान नारायणलाई छोडेर अरु कसले गर्न सक्छ त यो भनेको यह जो जुन प्रियव्रत महाराजले छायाम घनन भनेको अन्धकारलाई दूर गर्दा छँदा नेमि निम्न ही अर्थात् रथ चक्रका जो घेरा हो तिनी घुमेर तिनले निम्न गराए खाडल गराएर रथ हिँडेर गए भएको निम्न भनेको खाडलद्वारा
सप्त बारिधिन अकरोत 7वटा समुद्र बनाइबक्स्यो 7वटा समुद्र बनाइबक्स्यो अनि त्यसका बीचका टापु बने। भूसंस्थानम कृतम येन शरीरगिरी बनादिभि सीमा च भूत निर्वृत्ते द्वीपे द्वीपे विभागश। जो प्रियव्रत महाराजले भूत निर्वृत्ते भूसंस्थानम कृतम येन जुन प्रियव्रत महाराजले भूत निर्वृत्ते प्राणीहरूलाई आनन्द हुनको लागि विवाद नहोस् यो तिम्रो हो यो तिम्रो हो भनेर विभाजित गरिदिनु भयो। अनि अत्यन्त महत्त्वपूर्ण सीमा किल्लाहरू ठोकेर 4 किल्ला चट्ट बनाएर विवाद नहुने गरी भने चाहिँ भूत निर्वृत्ते प्राणीहरूमा निर्वाध आनन्द होस्, कुनै वैरभाव नहोस्, विवाद नहोस्, आनन्दपूर्वक रहन् भन्नको लागि भूसंस्थानम कृतम पृथ्वीको विभाग गरिबक्स्यो, द्वीप विभाग गरिबक्स्यो। द्वीपका विभागले पृथ्वीको अलग अलग विभाग गरिदिबक्स्यो। द्वीपे द्वीपे द्वीप द्वीपमा अलग अलग विभागले अनि छासमिस नहुने गरी त्यस्तो विभाग गराइबक्स्यो। शरीरगिरी बनादिभि सीमा च कृतम सीमा च कृता। नदी पर्वत वन आदिका साथमा यिनीहरूद्वारा उहाँले सीमा गरिदिबक्स्यो। यो तिम्रो वन, यो यी नदी तिम्रा, यी द्वीप तिम्रा, तिम्रो यहाँसम्म तिम्रो अधिकार हुन्छ भनेर एकदम स्पष्ट निर्विवाद त्यस्ता सीमाङ्कन गरिदिबक्स्यो। त्यस्ता महाराज प्रियव्रतले गरेको कसले गर्न सक्छ त? धेरै के भनौँ र भौमम दिव्यम मानुषम च महित्वम कर्मयोगजम यश्चक्रे नृहे उपम्यम पुरुषानुजन प्रिय। सारा भोग वैभवलाई नरक तुल्य यस्मिन्यस्तमतिर्नयाति नरकम स्वर्गोऽपि यच्चिन्तने विघ्नो यत्र निवेशितात्मनसो ब्राह्मोऽपि लोकोल्पकः भने अनुसार एते वै निर्यास्तात स्थानस्य परमात्मना। भगवानमा प्रेमातिरेकले भगवानको अनुभव गरेको हुनाले तदतिरिक्त सारा स्वर्गीय अनि दिव्य सारा सुखलाई उहाँले निरयोपम्यम नरक तुल्य सम्झिबक्स्यो। पुरुषानुजन प्रिय भने जो भगवानका भक्त तिनीहरू नै जसका अत्यन्त प्यारा छन्। यह पुरुषानुजन प्रिय जो प्रियव्रत महाराज भगवान जसका भगवानका भक्तहरू नै अत्यन्त प्यारा छन्। नित्यम विष्णु जनप्रिय ठाउँ ठाउँमा आएको छ। अध्यगाद महदाख्यानम नित्यम विष्णु जनप्रिय परम्परा नै वैष्णवहरू सर्वस्व मानिने महाभागवतहरूले सुनेको र सुनाएको भागवत हो। भागवत सुनाउने वाला के अरे श्री सुखदेवजी ब्रह्मर्षि सुखदेवजी पनि नित्यम विष्णु जनप्रिय वैष्णवहरू प्यारा भएका जसका वैष्णव नै सर्वस्व हुन् त्यस्ता सुखदेव स्वामीजी महाराजले विशाल भागवत श्रवण गरिबक्स्यो वैष्णव गोष्ठीमा बसेर। भने यहाँ प्रियव्रत महाराज पनि वैष्णवका प्यारा, वैष्णव नै प्यारा जसका छन्। पुरुषानुजन प्रिय भगवान नारायणका पुरुष भनेको नारायणका अनुजन भनेको भक्तहरू वैष्णवहरू नै छन् प्यारा जसका, अर्थात् वैष्णवका प्यारा हुनुहुन्छ जो दुईटै तत्पुरुष र बहुब्रीहि समास अनुसार। यस्ता प्रियव्रत महाराजले के गरिबक्स्यो त भौमम दिव्यम मानुषम च महित्वम कर्मयोगजम महित्वम संसारको सारा भूमिमा रहेको ऐश्वर्यलाई, दिव्यम स्वर्गमा भएको ऐश्वर्यलाई, मानुषम मनुष्यलोकमा भएको ऐश्वर्यलाई, भौम भनेको भूविवरमा रहेका सारा पाताल पर्यन्त तल तिब्बतर सुतल महातल धरातल रसातल पाताल यी 7 भूविवरका ऐश्वर्यलाई, दिव्यम स्वर्गका स्वर्गिक वैभव सुख ऐश्वर्यलाई, मानुषम मनुष्यलोकका सुखलाई पनि जो कर्मानुष्ठानले मिल्नेवाला हुन् ती त्यो महित्वम त्यो ऐश्वर्यलाई
यह निरयोपम्यम चक्रे, जसले नरक तुल्य समझी बक्सियो, ये ते वै निरयास्तात स्थानस्य परमात्मनः। त्यस्ता महाभागवत सारा यहाँ मूत्र फलभोग विराग भएर भगवदेक निर्भर भगवानको अनुसन्धान गर्दै गन्धमादन पर्वतमा गएर नारदजीको चरणको सेवा गर्दै भगवानलाई प्राप्त गरी बक्सियो भन्दै श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको प्रथम अध्यायले यहाँ विश्राम गर्दछ। अब भोलि दोस्रो अध्यायबाट निवेदन गरौँला। आज हरिशयनी एकादशी कतिपय महानुभावहरूले आजबाट चतुर्मास प्रारम्भ गरी बक्सिन्छ। अनि कोही आचार्यहरूले परमहंस सन्यासीहरूले यही आउने व्यास पूर्णिमा गुरु पूर्णिमाबाट चतुर्मास प्रारम्भ गरी बक्सिन्छ। हाम्रा परम पूज्य प्रातस्मरणीय त्रिसान्ध्य वन्द्य श्रीमत् परमहंस परिव्राजक आचार्य भय वेदांत प्रवर्तक आचार्य समतमादि सद्गुण संपन्न उभय वेदांत विशारद परम पूज्य अनंत श्री विभूषित त्रिदंडी श्री जीयर स्वामी महाराज, जसलाई हामीले श्रीमत् परांकुश मुनिम भनेर भन्दछौं। वन्दे श्री परमं परांकुश गुरुम वेदांत तत्वप्रदम कौडिन्यान्वय रत्न भूतमलम भनिन्छ। त्यस्ता पूज्य श्री स्वामीजी महाराज को पनि अब कति भयो, अब चतुर्मास 50 बाट अब अहिलेको 78 लगभग 50 60 70 माने लगभग 29औं 30औं हुन्छ क्या 50 त्यो भयो 29औं यो चातुर्मास्य दीक्षा स्वामीजीको हुँदैछ। अब यही 9 गते स्वामीजी पुनः चातुर्मास्य दीक्षामा यहाँ पारी नवलपुर गैंडाकोट चजुवामा नारायणीका पावन तटमा श्री सुखदेव भागवत आश्रममा, जहाँ सुन्दर अद्भुत गाईहरू गिरनारका दिव्यती गाईहरूले शोभा बढाएका छन्, त्यस्तो पावन परिसरमा श्री सुखदेव भागवत आश्रम जो श्री लक्ष्मीहरि भगवानको दिव्य सान्निध्य छ, त्यहाँ पूज्य श्री स्वामी महाराज चातुर्मास्य दीक्षामा विराजमान भई बक्सिन्छ। त्यो चातुर्मास्य दीक्षाको त्यस्ता आचार्यको दर्शन गरेर त्यसपछि यो 10 गतेतिर शास्त्रधारा लाग्छ भनिएको छ। भगवानको इच्छा, भगवानको संकल्प। आज हरिशयनी एकादशी। जय श्रीमन्नारायण। हरिशरण।